तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। केन्द्रीय सुरक्षा समितिको बैठकमा सबै सुरक्षा प्रमुखले गरे गृहमन्त्री रवि लामिछानेलाई ब्रिफिङ। रासोपाले नयाँ भवनमा लिन मानेन संसदीय दलको कार्यालय, नयाँ दललाई यसरी गरियो व्यवस्थापन। अर्थमन्त्री विष्णु पौडेल एक्सनमा आन्दोलनमा रहेका व्यवसायलाई वार्ताका लागि डाकी, व्यवसायीहरूले आन्दोलन स्थगित गरे। उप प्रधानमन्त्री रवि लामिछानेको अध्यक्षतामा पहिलो केन्द्रीय सुरक्षा समितिको बैठक। माधव कुमार नेपाललाई वामदेव गौतमको सुझाव, वर्तमान सत्तारूढ गठबन्धनमा सहभागी हुनुहोस्, धेरै नरुनुहोस्। अनुकूलको सरकार बन्न साथै चिनियापछि सक्रिय, उत्तरी नाका खुल्यो, रेलमार्गको अध्ययन सुरु। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गरे यस्तो घोषणा। एमाले राष्ट्रिय सभा संसदीय दलको नेतामा देवेन्द्र दाहाल। प्रचण्डको व्यवहारबाट माधव कुमार नेपाल दुखित भएको खुलासा। नयाँ सरकारबाट सङ्कटग्रस्त अर्थतन्त्र सुधार हुने महासङ्घको विश्वास। मन्त्री बन्न माओवादी सांसदहरूको दौडधुप। कम्युनिस्ट प्रधानमन्त्री भएसँगै चीनले खुल्यो रसुवागढी नाका। नयाँ सरकारबाट देशको सङ्कटग्रस्त अर्थतन्त्र सुधार गर्ने विष्णु पौडेलको विश्वास। मन्त्रालय भागवण्डमा 3 दलको निर्णय कुर्दै ओली र प्रचण्डको सरकार बनेसँगै अर्का दिन काङ्ग्रेस सांसद गुरुङको सांसद पद निलम्बन। एमालेबाट राष्ट्रपति र सभामुखमा सम्भावित उम्मेद्वारको चर्चा। सुभाष नेमाङ र विश्वकर्माको सम्भावना बलियो। हामीलाई काङ्ग्रेसले पनि हेप्यो, माओवादीले पनि हेप्यो, माधव कुमार नेपालको गुनासो। गृहमन्त्री रवि लामिछानेले भ्रष्टाचारीहरूलाई तह लगाउने घोषणा। एमाले सभामुख कसलाई बनाउँदैछ? सुदूरपश्चिममा एमाले माओवादी र उन्मुक्तिमा कसको नेतृत्वमा बन्ला सरकार। भ्रष्टाचार अभियोग लागेका काङ्ग्रेस सांसद टेकबहादुर गुरुङ निलम्बित। प्रचण्ड सरकारको विदेश मामिला नीति कस्तो हुनुपर्दछ? र भ्रष्टाचार मुद्दा खेपिरहेका सांसद टेकबहादुर निलम्बित भएपछि काङ्ग्रेसमा हल्लीखल्ली। सरकारको नयाँ समीकरणबारे जानकारी नदिएको माधव कुमार नेपालको गुनासो। गण्डकी प्रदेश सभाको अधिवेशन पुस 18 गतेका लागि तोकियो। स्वास्थ्य मन्त्रीमा तोसीमा कार्की नियुक्ति हुने तयारी। अब हेर्नुहोस् पुरा समाचार। दर्शकमानव नमस्कार, तपाईलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकमानव फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण अपडेटका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकमानव हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकमानव के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकमानव आउनुहोस् अब पहिलो खबरतर्फ लागौं। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले काङ्ग्रेस सभापति शेरबहादुर देउवाले सुरुवातमा प्रचण्डलाई प्रधानमन्त्री बनाउन सहमति दिएको र पछि बोली फेरेको बताएका छन्। आज मंगलबार पार्टी कार्यालयमा आयोजित पार्टीका सुदूरपश्चिम जनप्रतिनिधिहरूलाई बधाई दिन आयोजित कार्यक्रममा उनले देउवालाई कसैले उकासेको बताएका छन्। शेरबहादुर देउवालाई कसैले उकासिसकेको थियो। उनी प्रधानमन्त्री बन्न फेरि आतुर देखिए। त्यो देखिसकेपछि एउटा समस्या खडा भयो। अध्यक्ष नेपालले सुरुवातमा आफैले देउवाबाट नहुने भएकाले तपाईँ नै अगाडि सर्नुहोस् भनेर प्रचण्डलाई भनेको पनि खुलासा गरेका छन्। उनले परिस्थिति जटिल रहेको र रवि लामिछाने गरेको नयाँ र क्रान्तिकारी कुरालाई जनताको एउटा हिस्साले अपेक्षा गरिरहेकाले त्यस्तो प्रस्ताव गरेको उनको भनाइ छ। जनताको असन्तुष्टि कतिखेर सडकमा पोखिने हो भन्ने डर पनि विद्यमान छ। हामीले देखिरहेका छौँ, विभिन्न देशमा आर्थिक सङ्कट देखिएपछि जनता सडकमा आउने गरेका छन्। नेपालमा पनि उथल पुथल होस् भन्ने चाहने शक्ति क्रियाशील छ। यो सबै अवस्थाको सामना गर्नका लागि शेरबहादुर देउवाजीबाट हुन सक्ने स्थिति देखिँदैन। प्रचण्डजी तपाईँ नै अगाडि सर्नुपर्छ भनेर मैले पनि
भनेको थिए, तर प्रचण्डले देउबासँग एक्लै कुराकानी गरेर आफूले प्रधानमन्त्री बन्ने सहमति लिएको उनको भनाइ छ। हामीलाई बेठिक लाग्यो, केही गर्नु छ भने हामीसँग पनि कुरा गरेर विश्वास जितेको भए हुन्थ्यो, तर सुटुक्क जानेर खुसुखुसु कुरा गर्ने गर्दा अविश्वास पैदा हुन्छ, नेपालले भनेका छन्। आफूले खुसुखुसु कुरा गरेर नहुने र सिङ्गो प्याकेजमा कुरा गर्नुपर्ने धारणा राखे पनि उनले बताएका छन्। त्यसपछि सुरुवातमा देउबाले प्रधानमन्त्रीका लागि प्रचण्डको नाममा सहमति जनाएको र पछि असहमत भएको खुलासा गरेका छन्। साथै माधव कुमार नेपालले नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको व्यवहारबाट आफू दुखित भएको बताएका छन्। कार्यक्रममा आयोजना गरेको प्रतिनिधि सभा तथा प्रदेश सभामा निर्वाचित सांसदहरूलाई बधाई तथा शुभकामना दिने क्रममा उनले यस्तो बताएका हुन्। हामी गठबन्धनमा थियौँ, सरकार गठनको बारेमा छलफलमा थियौँ, तर प्रचण्डले हामीलाई जानकारी समेत नदिई अरूको समर्थनमा प्रधानमन्त्री भए। प्रचण्डको यो व्यवहारले दुखी बनाएको छ। काङ्ग्रेस र माओवादीले एकीकृत समाजवादीलाई हेपेको टिप्पणी पनि नेपालले गरेका छन्। चुनावमा हामीले गठबन्धन कायम राख्छौँ भनेका थियौँ, राख्यौँ। चुनावमा काङ्ग्रेसकै ठुलो शक्ति भएर आयो, तर 2074 सालमा एमाले जस्तो ठुलो भएको पनि होइन, तर प्रचण्डको व्यवहारले मलाई घर न घाटको बनाएको छ। दर्शकमानवाद त्यसगरी नवनियुक्त उप प्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेको सांसद योग्यताबारे सर्वोच्चको संवैधानिक इजलासमा पुस 22 गते सुनाइ हुने भएको छ। पुस 22 मा सर्वोच्चको संवैधानिक इजलासमा लामिछाने सांसद हुन योग्य छ कि छैन भन्ने विषयमा दुवै पक्षका कानुन व्यवसायले बहस गर्नेछन्। त्यसपछि अदालतले के हुने भन्ने आदेश दिने भएको छ। लामिछानेलाई सांसदको शपथ लिन रोक लगाउनु पर्ने मागसहित सर्वोच्च अदालतमा रिट दर्ता भएको थियो। उक्त रिटमाथि सुनाइ हुने भएको हो। लामिछानेले विदेशी नागरिकता लिएर नेपाली नागरिकता नत्यागेको, विदेशी नागरिकता त्यागेपछि पुनः नेपाली नागरिकता नलिएको, पुरानै नागरिकताका आधारमा उम्मेदवारी दिएको, विदेशी पासपोर्ट नत्यागे नेपाली पासपोर्ट लिएको अवस्थामा उम्मेदवारी दिएर प्रतिनिधि सभामा सदस्यमा निर्वाचित भएकाले उनको सांसद पद र पार्टी सभापति खारेज गर्नुपर्ने मागसहित रिट दायर भएको थियो। साथै भर्खरै मात्रै प्राप्त समाचार अनुसार राष्ट्रपति विद्यादेवी भण्डारीले पुस 25 गतेका लागि संघीय संसद अधिवेशन आह्वान गरेकी छन्। संविधानको धारा 93 को उपधारा 1 बमोजिम पुस 25 गते सोमबार दिउँसो 1 बजेका लागि संसद भवनमा संघीय संसदको अधिवेशन आह्वान गरिएको राष्ट्रपति कार्यालयले जानकारी दिएको हो। मङ्सिर 4 गते भएको निर्वाचनपछि प्रतिनिधि सभा र राष्ट्रिय सभाको बैठक पहिलो पटक बस्न लागेको हो। यसपटक प्रतिनिधि सभामा 12 राजनीतिक दल र 4 स्वतन्त्र सांसदको प्रतिनिधित्व रहने भएको छ। दर्शकमानवाद त्यसैगरी गृह मन्त्रालयले कार्यविधि विपरीत विभिन्न व्यक्तिको सुरक्षामा खटिएका सुरक्षाकर्मीलाई 48 घण्टाभित्र फिर्ता बोलाउन नेपाल प्रहरी र सशस्त्र प्रहरी बललाई निर्देशन दिएको छ। नवनियुक्त उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको निर्देशनपछि गृह मन्त्रालयले मङ्गलबार दुवै सुरक्षा निकायलाई सुरक्षा कार्यविधि विपरीत खटिँदै आएका जनशक्तिलाई फिर्ता बोलाउन माग गरेको हो। विशिष्ट व्यक्तिहरूको सुरक्षा व्यवस्थापन कार्यविधि 2077 अनुसार बहालवाला तथा पूर्व निश्चित पदाधिकारीहरूलाई मात्रै सेना प्रहरी र सशस्त्रका अङ्गरक्षक, सवारी, इन्धन सहितको सुविधा तोकिएको छ। तर सत्ता र शक्ति रहेकाले पहुँचका आधारमा कार्यविधि मिचेर यस्तो सुविधा दुरुपयोग गर्दै आइरहेका छन्। प्रहरी र सशस्त्रका सुरक्षाकर्मी दुरुपयोग गर्ने गृह मन्त्रालयका कर्मचारी पनि संलग्न रहेका छन्। गृहका कर्मचारीले कार्यविधिले निश्चित गरेको मापदण्ड विपरीत अङ्गरक्षक र चालक लिने गरेका छन्। कार्यविधिमा तोकिए अनुसार बहालवाला तथा पूर्व कर्मचारी सुरक्षाकर्मीहरूले व्यक्तिगत सुरक्षाकर्मी पाउने व्यवस्था रहेको छ। उक्त कार्यविधिमा व्यवस्था गरिएको भन्दा विपरीत सेवा सुविधा लगायत व्यक्तिगत सुरक्षाकर्मी सहयोगी राखेको भए 48 घण्टाभित्र फिर्ता गर्न मातहत सुरक्षा निकायलाई निर्देशन गरिसकेको हुँदा उक्त कार्यविधि पालना गर्न सहयोग गरिदिन हुन सबैमा अनुरोध छ। मङ्गलबार गृह मन्त्रालयका प्रवक्ता फणीन्द्र मन्त्री पोखरेलले विज्ञप्ति मार्फत यस्तो उल्लेख गरेका हुन्। दर्शकमानवाद त्यसगरी नेपाली काङ्ग्रेसले केन्द्रीय कार्य समितिको बैठक बोलाएको छ। सभापति शेरबहादुर देउवाले पुस 22 गते शुक्रबार दिउँसो 1 बजे सानिपा स्थित केन्द्रीय कार्यालयमा बस्ने गरी केन्द्रीय कार्य समितिको बैठक बोलाएका हुन्। मुख्य सचिव कृष्णप्रसाद सिटौलाले बैठकमा प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनको समीक्षा गरिने भएको छ। चुनावमा 89 सिट जित्दा प्रतिनिधि सभाको सबैभन्दा ठूलो दल बनेको काङ्ग्रेस दल
बीच सिट बाँडफाँडमा सहमति जुटाउन नसक्दा प्रतिपक्षमा बस्न बाध्य बनेको छ। बैठकमा यी सहित समसामयिक राजनीतिक विषयहरूमा समेत छलफल हुने मुख्य सचिव पौडेलले बताएका छन्। काङ्ग्रेसले प्रधानमन्त्री र राष्ट्रपति दुवै पद अरूलाई नदिने अडान लिएपछि माओवादी केन्द्रले एमाले सहितका दलहरूसँग मिलेर गठबन्धन सरकार बनाएको छ। त्यस्तै 60वटा प्रदेशमा समेत नयाँ गठबन्धनकै नेतृत्वमा सरकार बन्ने देखिएको छ। काङ्ग्रेस नेतृत्वले सुझबुझपूर्ण निर्णय नगर्दा सङ्घ र प्रदेशमा प्रतिपक्षमा बस्न परेको भन्दै केही नेताले विशेष महाधिवेशन समेत माग गरेका छन्। साथै सत्तारूढ माओवादी केन्द्रका नेता दिननाथ शर्माले आफूहरूले मिलेर सरकार चलाउने बताएका छन्। मंगलबार काठमाडौँमा आयोजित साक्षात्कार कार्यक्रममा बोल्दै नेता शर्माले विगतमा फुट पनि आए, अब मिलेर अगाडि बढ्ने बताएका हुन्। नेता शर्माले जनादेश नै त्यस्तै आएकाले आफूहरू मिलेर अगाडि बढ्नुको विकल्प नरहेको बताएका छन्। हामी फुट्यौँ, झगडा पनि गऱ्यौँ, अब मिलेर जान्छौँ, मिल्छौँ, विगतको आत्मसमीक्षा गरेर अगाडि बढ्नेछौँ। नेता शर्माले नेपालमा राजनीतिक दलहरू फुटेको चरणबाट अगाडि बढेको उल्लेख गर्दै अब एकताबद्ध भएर अगाडि बढ्नुको विकल्प नरहेको स्पष्ट पारेका छन्। चुनावमा 89 सिट जित्दा प्रतिनिधि सभाको सबैभन्दा ठूलो दल बनेको काङ्ग्रेस दलहरूबीच सिट बाँडफाँडमा सहमति जुटाउन नसक्दा प्रतिपक्षमा बस्न बाध्य भएको छ। काङ्ग्रेसले प्रधानमन्त्री र राष्ट्रपति दुवै पद अरूलाई नदिने अडान लिएपछि माओवादी केन्द्रले एमाले सहितका दलहरूसँग मिलेर सरकार बनाएको हो। साथै 7 दलको समर्थनमा प्रधानमन्त्री बनेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सोमबार पदभार ग्रहण गरेका छन्। प्रचण्डले आफ्नो पार्टीसहित नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, जनता समाजवादी पार्टी, जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टी र 3 जना स्वतन्त्र गरी 169 जना सांसदको समर्थन रहेको छ। 7 मन्त्रीसहित राष्ट्रपतिबाट शपथ ग्रहण गरेका प्रधानमन्त्री प्रचण्ड नेतृत्वको मन्त्रीमण्डल बढीमा 25 सदस्यीय हुनेछ। 21वटा मन्त्रालय मध्ये 3वटा मन्त्रालयमा मात्र मन्त्रीको कार्यभार तोकिएको छ। अर्थमा विष्णुप्रसाद पौडेल, भौतिक पूर्वाधार तथा यातायात मन्त्रीमा नारायण काजी श्रेष्ठ र गृहमा रवि लामिछानेको कार्यभार तोकिएको हो। अन्य मन्त्रालयहरू रक्षा, सङ्घीय मामिला तथा सामान्य प्रशासन, कृषि तथा पशुपक्षी विकास, वन तथा वातावरण, सञ्चार तथा सूचना प्रविधि, कानुन, न्याय तथा संसदीय मामिला, ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री, खानेपानी, परराष्ट्र, उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्री, शिक्षा, विज्ञान तथा प्रविधि, महिला, बालबालिका तथा ज्येष्ठ नागरिक, भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री, युवा तथा खेलकुद मन्त्री, संस्कृति मन्त्री, पर्यटन तथा नागरिक उडान मन्त्री, शहरी विकास मन्त्री, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री, श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय प्रचण्ड आफैले सम्हालेका छन्।